यस भिडियोमा भने हामीले गाडी चलाइरहँदाखेरि अचानक हाम्रो गाडीको अगाडि ड्यासबोर्डमा एबीएस को वार्निङ लाइट आयो भने हामीले के गर्ने हामीले गाडीलाई ड्राइभ गर्ने अथवा गाडीलाई पार्किङ गर्ने र यसलाई कसरी रिमुभ गर्ने अथवा एबीएस को काम के हो भन्ने विषयमा यो भिडियो रहेको छ र भिडियो तपाईहरुलाई युजफुल लागे भिडियोलाई एउटा लाइक गर्दिनु होला र तपाईहरुले ड्राइभिङ गरिरहेको बेलामा अगाडि ड्यासबोर्डमा यसरी एबीएस को वार्निङ लाइट आयो भने तपाईहरुले त्यति धेरै टेन्सन लिनु पर्ने छैन तपाईहरुले भरिसके सुरक्षित ठाउँ पाए गाडीलाई रोक्नु होला र गाडीलाई मेनुअली यसलाई रिमुभ गर्नको लागि भने गाडीलाई एकछिन बन्द गर्नु होला र ब्याट्रीलाई एकछिन अफ गरेर फेरि ब्याट्रीलाई अन गर्नु होला र त्यसपछि गाडीलाई स्टार्ट गर्नु होला जसले गर्दाखेरि यो अगाडि ड्यासबोर्डमा आएको वार्निङ लाइट एबीएस को सिग्नल हटेर जानेछ र ड्यासबोर्डमा अगाडितिर एबीएस को वार्निङ लाइट आउनुको मुख्य रिजन भनेको कुनै बेला हामीले पानी परेको समयमा पानीमा गाडी चलाइरहँदाखेरि त्यस्तो अवस्थामा भने टायर भने पानीमा डुबेको हुन्छ जसले गर्दाखेरि सेन्सरमा पानी परेको हुन्छ जुन कारणले गर्दाखेरि सेन्सरले काम गर्दैन त्यस्तो अवस्थामा पनि यो एबीएस को वार्निङ लाइट आउने गर्दछ र हामीले यसलाई मेनुअली रिमुभ गर्नको लागि भने हामीले गाडीलाई बन्द गरिकन एकछिन पछाडी फेरि गाडीलाई स्टार्ट गर्दाखेरि भने यो हटेर जानेछ यदि सेन्सरकै खराब छ र तारहरू टुटेको छ भने यो जाँदैन त्यसको लागि भने तारहरू चेक गर्नुपर्ने हुन्छ र सेन्सर खराब छ भने सेन्सरलाई हामीले फेर्नुपर्ने हुन्छ र एबीएस को काम भनेको हामीले अचानक सडेनली हामीले ब्रेक लगाउँदाखेरि हाम्रो गाडीको चारै चक्कालाई जाम हुन नदिनु हो चारै चक्का जाम भयो ब्रेक लाग्यो भने टायर स्किट भएर चिप्लिएर गएर अर्को गाडीमा ठोकिने सम्भावना बढी हुन्छ अथवा गाडी पल्टिने सम्भावना बढी हुन्छ त्यस्तो अवस्थामा भने एन्टिलक ब्रेकिङ सिस्टम एबीएसले भने यो हुनबाट बचाउँछ जस्तै कि हामीले गाडी अचानक सडेनली ब्रेक लगाउँदाखेरि हाम्रो गाडीमा पुरै मात्रामा ब्रेक लाग्न लाग्यो है भनेपछि त्यहाँनिर सेन्सरले थाहा पाउनेछ र पुरै ब्रेक लाग्न लाग्यो है भनेपछि त्यहाँनिर सेन्सरले हल्का छोडिदिन्छ त्यस्तो अवस्थामा भने हामीले हाम्रो गाडीलाई मुभ गर्न दायाँतिर होस् अथवा बायाँतिर हामीले सक्नेछौँ अगाडितिर केही गाडीहरू छ अथवा केही वस्तुहरू छ अथवा मान्छे नै छ भने पनि हामीले गाडीलाई दायाँ अथवा बायाँतिर हामीले काटेर गाडीलाई हामीले जोगाउन सक्नेछौँ र यो एबीएस एन्टिलक ब्रेकिङ सिस्टमको फाइदा भने यो छ यदि तपाईँहरूले गाडी चलाउँदै गर्दाखेरि अचानक यस्तो एबीएस एन्टिलक ब्रेकिङ सिस्टमको यो सिग्नल आयो भने तपाईँहरूले यसरी सुरक्षित ठाउँमा गाडीलाई पार्किङ गरेर गाडीलाई एकछिन बन्द गरेर ब्याट्री अफ गरेर त्यस पछाडि फेरि गाडीलाई स्टार्ट गर्नुहोला यो गर्दाखेरि भने एबीएसमा केही कचडा डस्ट अथवा पानी छ भने एकछिन पछाडि यो हटेर जानेछ र यसरी एबीएसको सिग्नल आयो भन्दैमा हामीले डराइहाल्नुपर्ने अवस्था भन्ने छैन र आजको यो छोटो भिडियोमा यति नै आउने दिनहरूमा यस्तै यस्तै आउटो एन्ड भेहिकल रिलेटेड सम्पूर्ण भिडियोहरूको साथमा रहनको लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरिकन यस च्यानलमा जोडिनुहोला जसले गर्दाखेरि आउने दिनहरूमा तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू हेर्नको लागि भने सजिलो हुनेछ र आजलाई यति नै थ्याङ्क यू एन्ड बाई बाई।